दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, तपाईँ हाम्रो आवश्यकतासँग सरकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईँहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आइरहेको छ। नेपाल भौगोलिक रूपमा उपरिवेष्टित राष्ट्र भए पनि प्राकृतिक सम्पदाले परिपूर्ण देश हो। विशाल छिमेकी भारत र चिनको तुलनामा आकारमा सानै मुलुक भए पनि हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण नेपालले संसारभरका प्रकृति प्रेमीहरूलाई लोभ्याउने सामर्थ्य राख्छ। यहाँ पाइने विभिन्न वनस्पति, फुल, लहरा, जनावर, कीटपतङ्ग, चराचुरुङ्गी तथा झरना, खोला नाला, पहाड, पर्वत, कन्दराले गर्दा नेपाल साँच्चै विश्वको विशाल मुलुक हो भन्नमा सङ्कोच मान्नुपर्ने अवस्था छैन। यसैले भूपरिवेष्टित मुलुक भनेर मनलाई साँगुरो बनाउनु कति पनि आवश्यक छैन, किनकि हामी गर्वका साथ भन्न सक्छौँ, नेपाल प्राकृतिक र जैविक विविधताले धनी विश्वकै एकमात्र मुलुक हो। यही मुलुकभित्र रहेको प्रदेश नम्बर 2 अन्तर्गतको रौतहट जिल्लामा रहेको गढीमाई नगरपालिका यसैको एउटा उदाहरण बनेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2071 मङ्सिर 16 गतेको नगरपालिका घोषणा पश्चात साबिकका गाउँ विकास समितिहरू समनपुर, सङ्ग्रामपुर, बलुवा, मदनपुर, गमहरिया, धरमपुर र बरियारपुर गाविस समेटिएर रौतहट जिल्लाको गढीमाई नगरपालिका स्थापना भएको हो। साबिक गाविस कार्यालयहरूलाई संयुक्त वडा कार्यालय स्थापना गरी सोही स्थानहरूबाट दैनिक सेवा प्रवाह भइरहेको छ। गढीमाई नगरपालिका पूर्वमा बागमती नदी, पश्चिममा गरुडा नगरपालिका, उत्तरमा वृन्दावन नगरपालिका, दक्षिणमा माधवनारायण नगरपालिका रहेका छन्। 50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो नगरपालिकामा यादव, मुस्लिम, शाहवर्ग, नेवार बस्ती रहेका छन् भने 50,000 हाराहारीमा जनसङ्ख्या रहेको यस गढीमाई नगरपालिकामा अहिलेसम्म जाति जातिबीच छैझगडा, दङ्गा जस्ता दुर्घटना नभएको यस गढीमाई नगरपालिका रहेको छ। गढीमाई नगरपालिका चाहिँ हाम्रो बागमती नदीको किनार, वार्ड नम्बर 1 वार्ड नम्बर 6 हाम्रो चाहिँ बागमती ले जोडिएको वार्ड हो र बाँकी चाहिँ हाम्रो गोरा नगरपालिकादेखि जोडिएको, पश्चिमपट्टि चाहिँ गौरा नगरपालिकाले जोडिएको छ, दक्षिणमा चाहिँ माधव नारायण नगरपालिका र उत्तरमा चाहिँ हाम्रो चाहिँ वृन्दावन नगरपालिका जोडिएको र यसै यो बिचको चाहिँ हाम्रो जति भूभाग र हाम्रो बस्ने चाहिँ हाम्रो स्थानीय हाम्रो नगरपालिकासँग जोडिएको छ र साबिक 6 गाविस थियो र त्यो 6 गाविसलाई चाहिँ जोडिएर चाहिँ एउटा गढीमाई नगरपालिका चाहिँ बनाइएको छ। भाषा खास गरी चाहिँ हाम्रो बाजकै भाषा हो र जातिमा चाहिँ हामी तपाईँको यादव, मुसलमान, तपाईँको कानु, कलवार, तेली, त्यसपछि चमार, दुसाद, डोम, यसपछि मुसहर, यस्तै हिसाबको चाहिँ अनि अलि चाहिँ चौधरी र चाहिँ नेवार पनि श्रेष्ठ हाम्रो बसे। जनप्रतिनिधि आगमन पछाडि यो नगरपालिकाभित्र सडक पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र खानेपानी लगायतका क्षेत्रमा भएको पूर्वाधार विकासले यहाँ आइपुग्ने जो कोहीलाई परिवर्तनको आभास गराउँछ।
पूर्वाधार विकासका लागि आर्थिक स्रोत पहिलो शर्त हो। यसमा कसैको भिन्न मत नहोला। गढीमाई नगरपालिकाको आन्तरिक स्रोत अत्यन्तै न्यून छ। स्थानीय पोखरी, बजार क्षेत्र र नगरपालिकाले उपलब्ध गराउने सिफारिसबाट प्राप्त हुने शुल्क नै यहाँको आन्तरिक स्रोत हो। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान नै नगरपालिकाको आर्थिक स्रोतको मुख्य हिस्सा हो। यसरी प्राप्त बजेटलाई यहाँका जनप्रतिनिधिले स्थानीय समुदायको माग र आवश्यकताका आधारमा पूर्वाधार विकासमा लगाउने गरेका छन्। काम गर्नलाई त राजनीतिक दलबाट हामीलाई एकदम बडा राम्रो सहयोग मिलिरहेछ, अन्य दलबाट पनि हामीलाई सहयोग समर्थन मिलिरहेछ। त्यसमा चाहिँ विकास निर्माणको काममा चाहिँ कहीँबाट कुनै अवरोध छैन। बरु उहाँहरूसँग सहकार्य र सकारात्मक हिसाबले हामीले चाहिँ सहयोग गर्नुहुन्छ। तर अब गाउँघरमा त हुन्छ नि, कहीँ न कहीँ अब जस्तै बाटो निर्माणको कुरा हो, आखिर बाटो कसो मेरो लागि होइन नि त, बाटो सबैको लागि हो। तर त्यसमा चाहिँ अलिअलि अब हाम्रो यो बानी नै भन्नु पऱ्यो नि त, कुनै कुनै मान्छेको, सबैको त होइन, कुनै कुनै मान्छेको बानी नै हुन्छ। दुई चार फिटको लागि चाहिँ अलिकति विवाद बाधा अर्चन अड्काउ गरिदिन्छ र त्यसलाई चाहिँ हामी एउटा सहज ढङ्गले चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ अगाडि बढिरहेछौँ। त्यस्तो कुनै खास हाम्रो चाहिँ बाद विकास निर्माणमा चाहिँ बाधा व्यवधान छैन, विरोध छैन। बागमती नदीसँग जोडिएर रहेको गढीमाई नगरपालिकामा रहेका कतिपय धार्मिक र ऐतिहासिक क्षेत्र अहिलेसम्म पनि ओझेलमा छन्। जसमध्ये सुगौली सन्धि अगाडि भएको नेपाल अङ्ग्रेज युद्धको किल्ला यही नगरपालिकाभित्र रहेको छ। नेपाल अङ्ग्रेज युद्धमा प्रयोग भएका तोप, तरबार लगायतका युद्ध सामग्री अहिले पनि रहेका छन्। नगरपालिकाले नेपाली सेनासँग सहकार्य गरेर यो ऐतिहासिक स्थलको संरक्षण र प्रवर्धन गर्न विशेष कार्यक्रम नै थालेको छ भने प्रसिद्ध गढीमाईको मन्दिर पनि यही नगरपालिकामा रहेको छ। यही मन्दिरको नामबाट यो नगरपालिकाको नाम रहन गएको बताइन्छ। यी बाहेक नगरभित्र रहेका अन्य धार्मिक, ऐतिहासिक र सांस्कृतिक क्षेत्रको संरक्षणमा पनि नगरपालिकाले प्राथमिकता दिएको छ। यस्ता ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न विशेष योजना बनाएको छ यस गढीमाई नगरपालिकाले। नगरपालिकाको नाम चाहिँ गढीमाईको नामले चाहिँ राखेका छ र चाहिँ गढीमाईको चाहिँ हामी चाहिँ पूर्ण रूपले चाहिँ पर्यटक स्थलमा चाहिँ हामी चाहिँ अहिले लागिपरेका छौँ। र अर्को चाहिँ हाम्रो राजदेवी मन्दिर, त्यो ऐतिहासिक मन्दिर, पौराणिक मन्दिर, जुन कि हाम्रो समनपुर वार्ड नम्बर 2 पर्छ र उहाँ ऊ त्यो मन्दिरलाई चाहिँ हामी पूर्ण रूपले व्यवस्थित गरेर अहिले, पहिला त धेरै जमानाको मन्दिर एकदम भत्किसकेको थियो र त्यसलाई चाहिँ अहिले पुरै संरचना तयारी गरेर चाहिँ एउटा पटकीयको रूपमा चाहिँ हामी लागिरहेछौँ। र एउटा महादेव मन्दिर पनि छ हाम्रो, त्यो पनि पौराणिक कालको, धेरै प्राचीन कालदेखि नै चाहिँ त्यो, तर त्यसलाई के त्यो मन्दिरलाई चाहिँ हामी चाहिँ व्यवस्थित गर्न थिएन। पहिलाको हाम्रो यहाँ के अरे गाविसहरूले चाहिँ त्यसमा चाहिँ अलिक ध्यान नदियो कारणले चाहिँ, जनचेतनाको कमीको कारणले चाहिँ अलिक पछाडि परेछ। तर उहाँ त्यो मन्दिरलाई चाहिँ अहिले हामी पूर्ण रूपले व्यवस्थित गरेर चाहिँ अहिले चाहिँ त्यसको चाहिँ संरक्षण गरिरहेछौँ। र अर्को चाहिँ एउटा हाम्रो 1914 जुन हाम्रो अङ्ग्रेज र नेपालको जुन युद्ध थियो त्यसको किल्ला चाहिँ हाम्रो यहीँ छ समनपुरमा। त्यसलाई चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ हामी चाहिँ व्यवस्थापन व्यवस्थित गर्न चाहिँ हामी लागिपरेका छौँ र निकै धेरै कम टाइममा चाहिँ उसलाई चाहिँ हामी एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ अगाडि बढ्नेछौँ। नगर क्षेत्रभित्र रहेका अधिकांश सडक साँगुरा र कच्ची थिए। यी सडकबाट बर्सातको समयमा आवत जावत गर्न निकै समस्या हुन्थ्यो। जनप्रतिनिधि चुनिएर आएपछि नगरपालिकाका 9 ओडालाई सडक सञ्जालबाट जोड्ने काम गरिएको छ। त्यति मात्रै होइन, नगर क्षेत्रभित्र भएका पुराना सडकलाई स्तरोन्नति गर्ने, सडक नालाको व्यवस्था गर्ने, हिलामे सडकलाई ग्राभेल गर्ने र
केही सडकलाई पक्की ढलान गर्ने काम समेत गरिएको छ। अहिले नगरपालिकाको मुख्य बजार क्षेत्र र बस्तीका धेरै सडक पक्की ढलान भएका छन् भने नगरभित्रका अधिकांश सडक ग्राभेल गरिएका छन्। गढीमाई नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालन गरिने पूर्वाधार विकासका गतिविधिलाई प्रभावकारी बनाउन आर्थिक वर्षको अन्त्यमा मात्रै काम गर्ने परिपाटीलाई तोडेको छ। नगरसभा पारित भएका योजना सम्पन्न गर्न समयमै उपभोक्ता समिति गठन गरी वार्षिक कार्ययोजना अनुसार सञ्चालन गर्ने गरेकोले पनि गढीमाई नगरपालिकाले पूर्वाधार विकासमा राम्रो उपलब्धि हासिल गरेको हो भन्दा सायद फरक पर्दैन। यसपालिको योजनाहरू त हाम्रो पुरै नगरसभाले स्वीकृत गरिसकेका छ, त्यो योजनाहरू रनिङ छ। अब आउँदो हाम्रो अब आउँदो आर्थिक वर्षको लागि आषाढ मसान्तभित्र अब हाम्रो कानुनले स्थानीय सरकार सञ्चालन ऐनले पनि निर्धारण गरेको छ, 10 गते के भन्छ आषाढ 10 गते भित्र नगरसभा सम्पन्न भएको हुनुपर्नेछ भनेर किटानी गरेको छ। त्यही अनुरूप हामी आगामी वर्षको लागि नयाँ नीति कार्ययोजनाहरू बनाउने उमा अब तयारी अवस्थामा हामी तयारी गर्दैछु, होमवर्क गर्दैछु। अब केही दिनमा कार्यपालिका मिटिङहरू बसाएर कार्यक्रम सञ्चालन गर्छु। गढीमाई नगरपालिकाले सडक पूर्वाधार बाहेक नगरपालिकाभित्रका स्वास्थ्य संस्थामा पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। नगरपालिकाभित्र बसोबास गर्ने समुदायलाई उचित स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य संस्थाको पूर्वाधार विकासलाई पनि जोड दिएको छ। स्वास्थ्य उपचारका हिसाबले यो नगरपालिकाको अवस्था निकै राम्रो छ। स्वास्थ्य संस्थाको स्तरोन्नति, बर्थिङ सेन्टर, गाउँघर क्लिनिक र ल्याब लगायतका सुविधाले स्थानीय समुदायलाई मात्रै नभएर आसपासका अन्य नगरपालिकाका समुदायलाई समेत स्वास्थ्य सेवामा सहज पहुँच हुने विश्वास गरिएको छ। गढीमाई नगरपालिकाले गुणस्तरीय शिक्षाका लागि नगरपालिकाभित्र रहेका विद्यालयको पूर्वाधार विकासमा सहयोग गरेको छ। गढीमाई नगरपालिकाले कृषि क्षेत्रको विकासमा पनि उच्च प्राथमिकता दिएको छ। यहाँका अधिकांश समुदाय कृषि कार्यमा संलग्न छन्। केही समुदाय व्यापार व्यवसायमा पनि संलग्न छन्। कृषि कार्यमा संलग्न स्थानीय समुदायलाई आर्थिक रूपमा सबल बनाउन नगरपालिकाले विभिन्न योजनाहरू सञ्चालन गरिरहेका छन्। कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले कृषि उपज ढुवानीका लागि कृषि सडकको निर्माण गर्ने, सिँचाइका लागि विद्युतीकरण गर्ने, उन्नत बिउ बिजनका लागि कृषकहरूलाई सहयोग गर्ने, जमिन खनजोत गर्न कृषकहरूलाई सुलभ रूपमा हाते ट्र्याक्टर किन्न सहयोग गर्ने लगायतका काम गरेको छ। यसरी नगरपालिकाको सहयोग पाएपछि अहिले गाउँमा कृषि कार्यलाई नै आफ्नो जीविकाको मुख्य आधार बनाएका समुदाय निकै लाभान्वित भएका छन्। यो वर्ष हामी गढीमाई मन्दिरमा टाइल्स मार्बल लगायत त्यो गढीमाई धर्मशालाहरू बनाए, धर्मशाला बनाए, यहाँ राईदेवी मन्दिरको पनि मन्दिर बनाए, सशस्त्र बेस क्याम्पको भवन बनाए, गाउँमा प्रत्येक वार्डमा ढलानहरू भएकै छ। त्यो 15-16 किलोमिटर जति हाम्रो त्यो ढलान रोड भएको छ। कृषिमा हाम्रो थुप्रै कार्यक्रमहरू गएको छ, स्वास्थ्य पनि त्यस्तै छ, आयुर्वेदको कार्यक्रमहरू पनि रनिङ नै छ, जारी नै छ। हुन त हाम्रो अरू नगरपालिकाभन्दा यो नगरपालिकामा राम्रै काम भएको छ, सबै ठाउँबाट राम्रै प्रशंसा भएको छ। अब सुशासनको हिसाबले या विकास निर्माणको हिसाबले या अरू पनि हिसाबले अरू नगरपालिकाबाट हाम्रो राम्रो नै गरेछ। नगरपालिकाले आम नागरिकका दैनिकीसँग प्रत्यक्ष जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक पूर्वाधार र ग्रामीण विद्युतीकरण, सूचना प्रविधि जस्ता क्षेत्रमा मात्रै आफ्ना योजना सञ्चालन गरेको छैन। आर्थिक र सामाजिक रूपमा पछाडि परेका स्थानीय महिला, बालबालिका, अपाङ्ग तथा पिछडिएका समुदायको सशक्तिकरणका लागि समेत विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। यसका अतिरिक्त नगरपालिकाले तराई क्षेत्रमा विद्यमान दाइजो प्रथा, बालविवाह र छुवाछुत जस्ता सामाजिक कुरीतिलाई नियन्त्रण गर्न विभिन्न गतिविधि सञ्चालन
गरिरहेको छ। पिछडिएको वर्गलाई तपाईँको त्यो चुडा बनाउने मेनबत्तीको तालिम र यो गाई वस्तु पाल्ने बाख्रा पालन यी सबैको तालिम भइरहेको छ पिछडिएको वर्गमा। यो तपाईँको कहाँ पर्छ? यहाँ लक्ष्मीपुरमा मुसहर वर्ग छन् त्यहाँ 38-39 घर। तिनीहरू एकदमै न उनीहरूको घर व्यवस्था केही एकदमै साह्रै गरिब छ, उनीहरूलाई बेला बेलामा दिइरहन्छ। चुनौती अब हाम्रो यहाँ के छ कि हामी त धेरै क्षेत्रमा काम गरे तर यहाँ मेन चाहिँ हाम्रो एउटा प्राविधिक विद्यालय प्राविधिक एउटा शिक्षाको हकमा चाहिँ एउटा र एउटा स्वास्थ्य केन्द्र जुन हाम्रो 25 बेडको जुन छ यो नगरपालिकामा ल्याउन र माग्नको लागि चाहिँ हामी लागिरहेका छौँ। र हाम्रो यहाँ शादी विवाह जुन हुन्छ नि अब सबैको अवस्था त्यस्तो छैन कि काठमाडौँमै गएर शादी गर्ने, वीरगन्जमै गएर शादी गर्ने, घर के अरे जनकपुरमा गएर शादी गर्ने, तर इच्छा हुन्छ कि यहाँ पनि आफ्नो ना हाम्रो जुन जुन परम्परा छ जुन हाम्रो आउने चाहिँ इष्ट मित्र गेस्ट उहाँलाई हामी कति राम्रोसँग ऊ गरौँ भनेर सबैको इच्छा छ। तर त्यहाँ यहाँ एउटा व्यवस्था त्यस्तो किसिमको यहाँ व्यवस्था नभएको कारणले चाहिँ मान्छेहरूले चाहिँ समय समय त्यो के अरे त्यो त्यस्तो मतलब फङ्सनमा चाहिँ अलिअलि उहाँहरूको अलि दुःख लाग्छ र उहाँहरू पटक पटक भन्नुहुन्छ कि हाम्रो यस्तो नगरमा व्यवस्था गरिदिउँ ताकि हामीहरू पनि त्यस्तो हिसाबले गरौँ भनेर एउटा विवाह मण्डपको चाहिँ हामी एउटा सार्वजनिक गरिबदेखि लिएर अमिर निम्न वर्ग सबै तह तब्काको त्यहाँ गएर कम्तीमा एउटा कुनै राम्रो कार्यक्रम कुनै शादी कुनै कार्यप्रमा यस्तो मनाउनको लागि यहाँ मागेका छ र त्यो त्यस्तोमा चाहिँ हामी लागिरहेका छौँ। त्यस्तो यही सब हो वडा अन्तर्गत चाहिँ हाम्रो योजनाहरूको काम अगाडि बढिराखेको छ र कार्यालयको चाहिँ कामहरू विशेष गरी पब्लिकलाई सेवा सुविधा पुर्याउने खालको कार्य चाहिँ हामी सरसिफारिस या सामाजिक सञ्जालको कार्यमा हामी निरन्तरता दिइराखेको नै छौँ। रह्यो कुरा विकासका कृषक बाटो भनेर हामी 3-4 र सडक बोर्डमा चाहिँ हाम्रो विकास योजनाको लगानी गएर ढलान पहिले गाउँ गाउँमा टोल टोलमा हाम्रो गरिमाई नपावरमा 4-3 टोल पर्छ, त्यसमा चाहिँ विशेष गरी 3 टोलमा पक्की ढलान हामी विकास योजनाबाट गरिराखेको छौँ, गर्दैछौँ अहिलेसम्म। नगरपालिकाले सञ्चालन गर्ने सबैजसो योजनामा स्थानीय समुदायको सहभागितालाई अनिवार्य गरिएको छ। यसका लागि वडा स्तरीय उपभोक्ता समिति गठन गरिन्छ। यसरी गठन गरिएका समितिले त्यस्ता योजना सञ्चालन गर्ने गरेका छन्। यसरी योजना सञ्चालनमा स्थानीयको सहभागिताले ती योजनाको दिगोपनका लागि महत्त्वपूर्ण सहयोग पुग्ने गरेको छ। नगरपालिकाबाट भएका पूर्वाधार विकासका कामले स्थानीय समुदायलाई निकै उत्साहित बनाएको छ। गढीमाई नगरपालिकाले अनुभवी र विकास प्रेमी जनप्रतिनिधि र दक्ष तथा लगनशील कर्मचारीहरूको साथ पाएको छ। यो नगरपालिकाभित्र दर्जनौ योजना सञ्चालनका क्रममा रहेका छन् अनि दर्जनौ योजना सम्पन्न भएर आम नागरिकको दैनिकीलाई सहज बनाउन सहयोगी सिद्ध भएका छन्। नगरपालिकाभित्र सञ्चालन भएका यी र यस्तै विकास निर्माणका गतिविधिलाई हेर्दा गढीमाई नगरपालिका नारामा मात्रै नभएर वास्तविक अर्थमय विकास र समृद्धिको बाटोमा अग्रसर भएको प्रमाणित हुन्छ। हाम्रो यो गढीमै नगरपालिका अन्तर्गत पर्ने सम्पूर्ण जनसमुदायलाई अब यस गढीमै नगरपालिकाबाट हरेक विकास निर्माणका कामहरूमा मतलब कि पोजिटिभ हिसाबले सहयोग गरी विकास निर्माण कार्यमा सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी प्रतिक्रिया के कस्तो छ हामीलाई लेखी पठाउन नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईँको सुखद रहोस्। नमस्कार।